शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा आधारभूत तहमा सोधिने नमुना सेट 13लाई ल्याएर उपस्थित भइसकेको छु। नमुना सेट 13को साथमा आजको पहिलो प्रश्नबाट सुरुवात गरौँ। राष्ट्रिय शिक्षा नीति 2076 जारी गर्नका मूल आधार हो। क. विद्यालय क्षेत्र विकास योजना कार्यान्वयन। ख. राज्यको पुनर्संरचना र अधिकारको बाँडफाँड। त्यसपछि छ गमा 14औं योजनाको आधारपत्र। घमा सहस्राब्दी विकास लक्ष्यप्रतिको प्रतिबद्धता। यस प्रश्नको सही जवाफ रहेको छ ख. राज्यको पुनः संरचना र अधिकारको बाँडफाँड। प्रश्न नम्बर 2मा छ नेतृत्वको व्यावहारिक सिद्धान्तको विशेषता कुन हो? क. शक्तिको प्रयोगसँग सम्बन्धित नेतृत्व। ख. सामाजिक गुण र व्यवहार। ग. परिस्थिति र अवस्थामा आधारित नेतृत्व। घ. व्यवहार र शैलीमा आधारित नेतृत्व। यस प्रश्नको सही जवाफ रहेको छ घ. व्यवहार र शैलीमा आधारित नेतृत्व। प्रश्न नम्बर 3 शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समितिको अध्यक्ष को हुन्छ? क. राष्ट्रिय योजना आयोगका सदस्य। ख. शिक्षा सचिव। ग. महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र। घ. निर्देशक 2 शिक्षा महाशाखा। 3 को क सही जवाफ रहेको छ राष्ट्रिय योजना आयोगका सदस्य। प्रश्न नम्बर 4 सन् 2015मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि तय गरेको शिक्षा सम्बन्धी तेस्रो गन्तव्य कुन हो? क. सान्दर्भिक र प्रभावकारी सिकाइ। ख. गुणस्तरीय बाल विकास स्याहार। ग. सबै महिला पुरुषको उच्च शिक्षामा समान पहुँच। घ. सिपयुक्त शिक्षा। यस प्रश्नको सही जवाफ रहेको छ ग. सबै महिला पुरुषको उच्च शिक्षामा समान पहुँच। प्रश्न नम्बर 5 सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना कतिवटा सूचकहरू राखिएका थिए? कतिवटा सूचक राखिएका थिए? क. 18वटा। ख. 15वटा। ग. 12वटा। घ. 6वटा। यसको सही जवाफ रहेको छ क. 18वटा। प्रश्न नम्बर 6 पोर्ट्रेट र ल्यान्डस्केप के हुन्? क. पेपर साइज। ख. पेज लेआउट। ग. पेज ओरिएन्टेसन। घ. अल अफ द अबभ। यस प्रश्नको सही जवाफ रहेको छ ग. पेज ओरिएन्टेसन। प्रश्न नम्बर 7 सामाजिक सांस्कृतिक रचनावाद कसको सिकाइ सिद्धान्त हो? क. टोलमेन। ख. ब्रुनकर। ग. पियाजे। घ. भिगोत्सी। यस प्रश्नको सही जवाफ रहेको छ घ. भिगोत्सी। प्रश्न नम्बर 8 विक्रम सम्वत 2037 सालमा स्थापित प्राविधिक शिक्षालय कुन हो? क. पनौती प्राविधिक शिक्षालय। ख. जिरी प्राविधिक शिक्षालय। ग. लाहाना प्राविधिक शिक्षालय। घ. उत्तरापानी प्राविधिक शिक्षालय। यस प्रश्नको सही जवाफ रहेको छ प्रश्न नम्बर 8 को घ. उत्तरपानी प्राविधिक शिक्षालय। प्रश्न नम्बर 9 नेपालमा लेख्य साक्षरता प्रौढ साक्षरताको प्रारम्भ सर्वप्रथम कसले गरेको हो? क. त्रिभुवनचन्द्र कलेज। ख. आधार शिक्षा केन्द्र। ग. कलेज अफ एजुकेसन। घ. श्रेष्ठ पाठशाला। यस प्रश्नको सही जवाफ रहेको छ ख. आधार शिक्षा केन्द्र। प्रश्न नम्बर 10 शैक्षिक अनुसन्धानको प्रक्रियामा समस्याको विश्लेषणपछि कुन कार्य गरिन्छ? क. अध्ययनको विधि निर्धारण। ख. समस्याको पहिचान। ग. अध्ययनको लक्ष्य निर्धारण। घ. अध्ययनका प्रश्न तथा परिकल्पनाको निर्माण। यस प्रश्नको सही जवाफ रहेको छ अध्ययनको लक्ष्य निर्धारण। प्रश्न नम्बर 11मा छ पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने नेपालको संविधान 2072 को कुन हक अन्तर्गत पर्दछ? क. भेदभाव विरुद्धको हक। ख. महिलाको हक। ग. समानताको हक। घ. सामाजिक न्यायको हक। यस प्रश्नको सही जवाफ रहेको छ ग. समानताको हक। प्रश्न नम्बर 12 तर्फ प्रवेश गरौँ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म विद्यालय शिक्षाको संरचना कायम गर्ने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? क. 7औं। ख. 8औं। ग. 9औं। घ. 6औं। यस प्रश्नको सही जवाब रहेको छ 8औं। प्रश्न नम्बर 13 लेटर ग्रेडिङ पद्धतिमा ए को ग्रेडको व्याख्या कसरी गरिन्छ? क. अत्युत्तम। ख. सर्वोत्तम। ग. उत्कृष्ट। घ. उत्तम। यस प्रश्नको सही जवाफ रहेको छ 13 को क. अत्युत्तम। प्रश्न नम्बर 14 तर्फ प्रवेश गरौँ।
मातृभाषामा शिक्षा दिने अनुमति, अनुगमन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? क. वडा समिति, ख. गाउँ नगर शिक्षा समिति, ख. गाउँ नगर शिक्षा समिति, ग. शिक्षा विकास तथा समन्वय इकाइ, घ. गाउँ नगरपालिका। 14 को घ. गाउँ नगरपालिका। प्रश्न नम्बर 15 शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ? क. 6 वर्ष, ख. 5 वर्ष, ग. 4 वर्ष, घ. 3 वर्ष। यस प्रश्नको सही जवाफ रहेको छ 5 वर्ष हुन्छ। प्रश्न नम्बर 16 नेपालमा सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? क. प्राथमिक शिक्षा पाठ्यक्रम 2062 कक्षा 1 देखि 3, ख. आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6 देखि 8, ग. आधारभूत शिक्षा पाठ्यक्रम 2076 कक्षा 1 देखि 3, घ. माध्यमिक शिक्षा पाठ्यक्रम 2071। यस प्रश्नको सही जवाफ रहेको छ ख. आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6 देखि 8मा। प्रश्न नम्बर 17 कार्यप्रक सम्बन्ध सिकाइमा सिकारुलाई सिक्न क्रियाशील बनाउने तत्त्व देखाएका मध्ये कुन हो? क. वातावरण, ख. परिपक्वता, ग. पुनर्बल, घ. अभ्यास। यस प्रश्नको सही जवाफ रहेको छ ग. पुनर्बल। प्रश्न नम्बर 18 यौन अवस्थामा देखा पर्ने शारीरिक सङ्कट देखाएका मध्ये कुन होइन? यौन अवस्थामा देखा पर्ने शारीरिक सङ्कट देखाएका मध्ये कुन होइन? क. बिरामीपन र दुर्घटना, ख. आत्महत्या र मृत्युपन, ग. परिवर्तित शरीरलाई स्वीकार्न नसक्नु, घ. इन्ड्रोक्राइन ग्रान्थीको असन्तुलनको प्रभाव। यस प्रश्नको सही जवाफ रहेको छ ग. परिवर्तित शरीरलाई स्वीकार्न नसक्नु। प्रश्न नम्बर 19 यौन अवस्थाका विभिन्न लक्षणहरूभित्र कुन पर्दैन? क. एकलखाटे हुनु, ख. रुचि तथा व्यवहारमा परिवर्तन, ग. शारीरिक परिवर्तन, घ. साथीहरूको लयमा लाग्नु। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन घ. साथीहरूको लयमा लाग्नु। प्रश्न नम्बर 20 नेपालमा कहिलेदेखि खुल्ला विश्वविद्यालय सञ्चालनमा रहेको छ? क. विक्रमसम्वत 2075 जेठ महिना 30 गते, ख. विक्रमसम्वत 2074 जेठ 30 गते, ग. विक्रमसम्वत 2073 जेठ 30 गते, घ. विक्रमसम्वत 2074 असार 30 गते। यस प्रश्नको सही जवाफ रहेको छ ख. विक्रमसम्वत 2074 जेठ 30 गते। प्रश्न नम्बर 21 तर्फ प्रवेश गरौँ। अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार सार्वजनिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षामा देखाएका मध्ये कुन शीर्षकमा शुल्क दिन नपाउने व्यवस्था छ? क. भर्ना परीक्षा र पाठ्यपुस्तक, ख. भर्ना मासिक र परीक्षा, ग. मासिक परीक्षा र पाठ्यपुस्तक, घ. भर्ना मासिक परीक्षा र पाठ्यपुस्तक। यस प्रश्नको सही जवाफ रहेको छ 21 को घ. भर्ना मासिक परीक्षा र पाठ्यपुस्तक। प्रश्न नम्बर 22 तलका मध्ये कुन कुराले वृद्धिलाई जनाउँदैन? क. निश्चित समयसम्म हुने परिवर्तन, ख. व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, ग. व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, घ. नाप्न तौलन र स्पष्ट देख्न सकिने परिवर्तन। यस प्रश्नको सही जवाफ रहेछ 22 को व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन। प्रश्न नम्बर 23 विद्यार्थीलाई कक्षा कोठामा कुनै पनि सिकाउँदा तुरुन्त पुनर्बल दिनु परे कुन पुनर्बल प्रदान गरिन्छ? क. तत्काल पुनर्बल, ख. मात्रात्मक पुनर्बल, ग. लगातार पुनर्बल, घ. सङ्ख्यात्मक पुनर्बल। यस प्रश्नको सही जवाफ रहेको छ 23 को क. तत्काल पुनर्बल। प्रश्न नम्बर 24 धारणा निर्माणको पहिलो चरण कुन हो? क. नामकरण गर्ने, ख. विभेदीकरण, ग. वस्तु वा घटनाको अवलोकन, घ. सामान्यकरण। यस प्रश्नको सही जवाफ रहेको छ 24 को ग. वस्तु वा घटनाको अवलोकन। प्रश्न नम्बर 25 बाण्डुराका अनुसार सिकाइ प्रभावकारी बनाउन कुन पुनर्बलको भूमिका महत्त्वपूर्ण रहँदैन? क. पुनर्बल, ख. स्वपरिचालित पुनर्बल, ग. बाहिरी पुनर्बल, घ. उत्तेजनात्मक पुनर्बल। यस प्रश्नको सही जवाफ रहेको छ क. पुनर्बल, पूर्व पुनर्बल। प्रश्न नम्बर 26 पाठ्यक्रम मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्दछ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले, ख. पाठ्यक्रम विकास केन्द्रले, ग. समन्वय तथा सम्पादन समितिले, घ. मन्त्रालयले। यस प्रश्नको सही जवाफ रहेको छ ख. पाठ्यक्रम विकास केन्द्रले। प्रश्न नम्बर 27 पाठ्यक्रमको लक्ष्य निर्धारणमा निर्णायक भूमिका कसले खेल्दछ? क. सिकारु, ख. मनोविज्ञान, ग. समाज, घ. दर्शन। यस प्रश्नको सही जवाफ रहेको छ 27 को ग. समाज। प्रश्न नम्बर 28
विद्यालय तहमा अध्यापनको लक्ष्य तलकामध्ये कुन होइन? 28 मा रहेको छ विद्यार्थी सिकाइ उपलब्धि स्तर अभिवृद्धि गर्नु, ख विशेषज्ञ उत्पादन गर्नु, ग सचेत नागरिक तयार गर्नु, घ उच्च शिक्षाको पूर्वाधार तयार गर्नु। प्रश्न नम्बर 28 मा 28 को ख विशेषज्ञ उत्पादन गर्नु। 27 को के रहेको थियो त? 27 को ग समाज, मुख्य निर्णायक भूमिका चाहिँ समाजले खेल्दछ। प्रश्न नम्बर 29 तर्फ प्रवेश गरौँ। व्याख्यान विधिको फाइदा देखाएका मध्ये कुन होइन? शिक्षकलाई तयार गर्न सजिलो हुन्छ, ख थोरै समयमा धेरै विषयवस्तुको शिक्षण, ग व्यक्तिगत विभिन्नताको आधारमा शिक्षण, घ ठुलो समूहलाई एकैपटक शिक्षण। 29 को ग व्यक्तिगत विभिन्नताको आधारमा शिक्षण यो हुन्छ। त्यसै गरेर 30 मा छ नेपाली विषयको भाइभा परीक्षा तलका मध्ये कुन श्रेणीमा पर्दछ? मौखिक परीक्षा, वस्तुगत परीक्षा, प्रयोगात्मक परीक्षा, स्तरयुक्त परीक्षा। 30 को यसको सही जवाफ रहेको छ मौखिक परीक्षा। प्रश्न नम्बर 31 कस्ता बालबालिकाहरूका लागि उपयुक्त परामर्शको जरुरत पर्दछ? क आर्थिक रूपमा पछौटेपन भएका, ख अपराधिक खालका, ग भाषिक अल्पसङ्ख्यक, घ अपाङ्ग। यस प्रश्नको सही जवाफ रहेको छ ख अपराधिक खालका। प्रश्न नम्बर 32 तर्फ प्रवेश गरौँ। कलेज अफ एजुकेसनको विस्तार केन्द्र वीरगञ्जमा कहिले खोल्यो? क विक्रमसम्म 2016, ख विक्रमसम्म 2018, ग विक्रमसम्म 2022, घ विक्रमसम्म 2028। यस प्रश्नको सही जवाफ छ विक्रमसम्म 2022 गको। प्रश्न नम्बर 33 तर्फ प्रवेश गरौँ। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076ले उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई ई स्तर प्रदान गर्ने व्यवस्था गरेको छ? क 30 भन्दा कम, ख 20 भन्दा कम, ग 25 भन्दा कम, घ 10 भन्दा कम। यस प्रश्नको सही जवाफ रहेको छ 33 को ख 20 भन्दा कम। प्रश्न नम्बर 34 विशेष शिक्षणको फाइदा कुन होइन? क तुलनात्मक रूपमा कम खर्चिलो हुन्छ, ख शिक्षणलाई बढी क्रियाकलापमुखी बनाउन सघाउ पुग्छ, ग विद्यार्थीका क्रियाकलाप अनुरूप विधिको छनौट गर्न सक्नु, घ विद्यार्थीहरूले एक अर्कालाई सिकाउने वा आपसी सहयोग गर्ने गर्छन्। 34 को रहेको छ ग विद्यार्थीका क्रियाकलाप अनुरूप विधिको छनौट गर्न सक्नु। प्रश्न नम्बर 35 मा छ शिक्षक तालिमको मुख्य उद्देश्य के हो? क शिक्षण सम्बन्धी ज्ञानको विकास, ख शिक्षण सम्बन्धी सिपको विकास, ग शिक्षण सम्बन्धी अध्ययन, घ शिक्षकको योग्यताको अभिवृद्धि। 35 को रहेको छ ख शिक्षण सम्बन्धी सिपको विकास। प्रश्न नम्बर 36 इन्टरनेटको माध्यमबाट मात्र गर्न मिल्ने प्रविधिलाई के भनिन्छ? अनलाइन, इनलाइन, अफलाइन, आउटलाइन। यस प्रश्नको सही जवाफ रहेको छ 36 को क अनलाइन। प्रश्न नम्बर 37 गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासो सम्बोधन गर्न थप समय लाग्ने भए विभागीय कारबाही सम्बन्धी विषयको गुनासो कति समयभित्र पक्षौट गर्नुपर्दछ? क 2 दिनभित्र, ख 5 दिनभित्र, ग 7 देखि 15 दिनभित्र, घ 3 महिनाभित्र। यस प्रश्नको सही जवाफ रहेको छ ख 5 दिनभित्र। प्रश्न नम्बर 38 मा जाउँ। कुनै शिक्षकलाई सुपर्यवेक्षकले गरेको कार्य सम्पादन मूल्याङ्कनमा चित्त नबुझेमा को समक्ष उजुरी दिन सक्ने व्यवस्था शिक्षा नियमावलीमा गरिएको छ? क इकाइ प्रमुख, ख पालिकाको शिक्षा शाखा प्रमुख, ग शिक्षा विकास निर्देशक, घ शिक्षक सेवा आयोग। यस प्रश्नको सही जवाफ रहेको छ 38 को घ शिक्षक सेवा आयोग। प्रश्न नम्बर 39 सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने कुन सूचना तथा सञ्चार प्रविधि नीति 2072 को निर्धारक हो? क सोच, ख परिदृश्य, ग उद्देश्य, घ रणनीति। यस प्रश्नको सही जवाफ रहेको छ सोच। प्रश्न नम्बर 40 मा छ विद्यार्थीहरूले प्राप्त गरेका शैक्षिक उद्देश्यहरूको मात्रा निश्चित गर्ने एउटा विशिष्ट प्रक्रियालाई मूल्याङ्कन गर्न सकिन्छ। यो भनाइ कसको? क गोलुन्ड, ख ह्यागन, ग कुरनब्याक, घ बिने। यस प्रश्नको सही जवाफ रहेको छ 40 मा क गोलुन्ड। प्रश्न नम्बर 41 मा छ बहिराहरूका लागि शिक्षा दिनका लागि विशेष विद्यालयको स्थापना कहिले भएको हो? क विक्रमसम्म 2021 साल, ख विक्रमसम्म 2023 साल, ग विक्रमसम्म 2030 साल, घ विक्रमसम्म 2028 साल। यस प्रश्नको सही जवाफ रहेको छ
विक्रम सम्वत 2023 साल। प्रश्न नम्बर 42, सामाजिक न्यायका लागि दिइने शिक्षाका पक्ष कुन हो? क मानवाधिकार र शिक्षा, ख समावेशी शिक्षा, ग सुविधाविहीनका लागि शिक्षा, घ माथिका सबै। यस प्रश्नको सही जवाफ रहेको छ घ माथिका सबै। मानवाधिकार र शिक्षा पनि पर्छ, समावेशी शिक्षा र सुविधाविहीनका लागि शिक्षा, यिनी तीनवटा कुराहरू पर्दछ, त्यसकारणले माथिका सबै हुन्छ। अप्सन घ को। प्रश्न नम्बर 43, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्दा विषयगत रूपमा कतिवटा तहमा विद्यार्थीहरूको क्षमतालाई वर्गीकरण गर्ने गरिएको छ? क 3 तह, ख 4 तह, ग 5 तह, घ 6 तह। यस प्रश्नको सही जवाफ रहेको छ प्रश्न नम्बर 43 को घ 6 तह। प्रश्न नम्बर 44, विद्यालयको बजेट कसले तयार गर्ने मुख्य जिम्मेवारी कसको? विद्यालयको बजेट कसले तयार गर्ने मुख्य जिम्मेवारी चाहिँ कसको हुन्छ? क प्रधानाध्यापक, ख विद्यालय व्यवस्थापन समिति, ग स्थानीय तह, घ शिक्षक अभिभावक सङ्घ। यस प्रश्नको सही जवाफ रहेको छ क प्रधानाध्यापक। प्रश्न नम्बर 45, शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार डरडटलाई तालिम कार्यक्रमको अभिन्न अङ्ग बनाइनेछ? क विद्यालयमा गर्ने अभ्यास कार्य, ख परियोजना कार्य, ग शिक्षकको आवश्यकता सङ्कलन, घ नमुना कक्षा प्रदर्शन। यस प्रश्नको सही जवाफ रहेको छ 45 को क विद्यालयमा गरिने अभ्यास कार्य। प्रश्न नम्बर 46, शिक्षाका लागि अधिकारमा आधारित अवधारणात्मक ढाँचा कसले ल्याएको हो? क युनिसेफ, ख युनेस्को, ग डकार कार्य ढाँचा, घ विश्व ब्याङ्क। यस प्रश्नको सही जवाफ रहेको छ 46 को क युनिसेफ। प्रश्न नम्बर 47, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। क 6 भने कमा 7, खमा चाहिँ 7 छ, गमा 8 छ र 9मा यसको 9 चाहिँ घमा छ, घमा चाहिँ 9 छ। उसो भए 47 को चाहिँ के हुन्छ भने 3 + 5 गर्दाखेरि कति भयो? 8 भयो। 8लाई चाहिँ डिभाइड 2 गर्दा कति भयो त? 4 भयो। जस्तै 4 आइरहेको छ फर्स्टमा। त्यसै गरेर यहाँ कति छ? 6 छ। 6 + 8 गर्दाखेरि कति हुन्छ त? 14 हुन्छ। 8 14 भयो हैन। 8 + 6 गर्दाखेरि कति भयो त? 8 14 भनेपछि 14/2 गरौँ। 2 गर्दा कति? 7 हुन्छ। त्यस्तै गरेर 8 + 4 जोड्दा कति हुन्छ? 12 हुन्छ। 12लाई चाहिँ हामीले 2ले भाग गऱ्यौँ अथवा 12/2 गऱ्यौँ भने 12/2 गऱ्यौँ भने कति हुन्छ त? फेरि 6 हुन्छ। हो, त्यस भएको कारणले गर्दाखेरि अप्सन क मिल्दछ। प्रश्न 48 मा जाउँ। उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस्। यसको चाहिँ सही जवाफ रहेको छ ख 1140 हुन्छ है त। यसको चाहिँ 1140 हुन्छ। त्यसै गरी प्रश्न 49 मा जाउँ। तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनेको छ। DFHJ अनि त्यसपछि WUSQ अनि HJLN हैन, अथवा कमा छ RTVX, खमा छ SQOM, त्यसपछि गमा छ TWYZ, घमा छ PRTW। यसका 49 को रहेको छ ख SQOM है। त्यसै गरेर 50 मा छ उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् हैन। यसको चाहिँ कति हुन्छ त भन्दाखेरि 50 को हुन्छ 50 को चाहिँ ख 50 को ख 9 दशमलव भनेको 9.25 हुन्छ। 9.25 भनौँ हैन।